टेलिभिजन जनआन्दोलन दिवसमा गणेशमानलाई सम्झिँदै पदयात्रा नायिका केकी अधिकारीले भनिन् गणेशमानकै कारण हामी छौं। जनआन्दोलन दिवसको सम्झनामा वीर गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा पदयात्रा आयोजना गरेको छ। मंगलबार बिहान बसन्तपुर दमकलबाट सुरु भएको पदयात्रा न्यू रोड वीर अस्पताल रत्न पार्क पुरानो बस पार्क भद्रकाली हुँदै पुनः बसन्तपुर पुगेको थियो। सो पदयात्रालाई डेमोक्रेटिक वाकाथन नाम दिइएको थियो। लौह पुरुष गणेशमानलाई आदर्श मान्ने विभिन्न पेसाकर्मी व्यवसायी विद्यार्थी कलाकार खेलाडीहरू पदयात्रामा सहभागी भएका थिए। उनीहरूले गणेशमान सिंहको तस्विर अङ्कित टिसर्ट र क्याप लगाएका थिए। काङ्ग्रेस नेता एवं गणेशमान पुत्र प्रकाशमान सिंहले कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेका थिए। कार्यक्रममा नायिका केकी अधिकारीले गणेशमान सिंहले प्रजातन्त्र स्थापना गरेको योगदानको स्मरण गर्दै भनिन् गणेशमान सिंहकै कारण अहिले हामी यहाँ छौँ। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 चैत्र 24 सुरु गरिएको आन्दोलनको सम्झनामा जनआन्दोलन दिवस मनाइने गरिन्छ, जुन आन्दोलनको अगुवाई तत्कालीन काङ्ग्रेस नेता गणेशमान सिंहले गरेका थिए। त्यही आन्दोलनले 2017 राजा महेन्द्रले खोसेको प्रजातन्त्र पुनर्स्थापना गरेर पञ्चायतलाई विदा गराइएको थियो। जनआन्दोलन दिवसको अवसरमा प्रज्ञा भवन कमलादी र राष्ट्रिय सभागृहमा पनि अलग अलग कार्यक्रम आयोजना गरिएको छ।